काठमाडौँ उपत्यकामा एक साताका लागि निषेधाज्ञा थपियो। अब किराना पसल पनि खोल्न नपाइने, सरकारी गाडी दिउँसो चले कारबाही हुने। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 169 जनाको ज्यान गयो। 8636 जनामा कोरोना संक्रमण पुष्टि। वीरगञ्जमा कोरोना संक्रमित मृगौला रोगीको डायलिसिसमा समस्या। हास्य कलाकार आदर्श मिश्राका बुवाको ज्यान गयो। काठमाडौँ उपत्यकामा कोरोना संक्रमणको दर घट्दो, बाहिरी जिल्लामा बढ्दो। संक्रमण बढेसँगै काठमाडौँ उपत्यकामा थप निषेधाज्ञाको समय थपियो, नियममा कडाई। दर्शकवृन्द, अनलाइन टिभी नेपालको कोरोना विशेष भिडियो रिपोर्टमा स्वागत छ। दर्शकवृन्द, आजको पहिलो भिडियो रिपोर्ट। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 8336 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यही अवधिमा 169 जनाको कोरोना संक्रमणका कारण ज्यान गएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। देशभरका प्रयोगशालामा 22,306 नमुनाको PCR टेस्ट गर्दा 8,387 जना र 630 जनाको एन्टिजेन परीक्षण गर्दा 249 गरी हालसम्म 24 घण्टामा 8636 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। यससँगै सक्रिय संक्रमितको कुल सङ्ख्या 1,17,261 पुगेको पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो समय काठमाडौँ उपत्यकासहित कोरोना संक्रमणको दर बढिरहँदा सरकारले नियमलाई समेत कडाई गरेको छ। हालसम्म 5,28,848 जना संक्रमित भएका छन्। उनीहरूमध्ये 4,04,887 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा 6,404 जना कोरोना संक्रमण मुक्त भएको पनि स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोरोना संक्रमणका कारण हालसम्म 6,700 जनाको मृत्यु भएको छ। पछिल्लो समय कोरोना संक्रमणका कारण मृत्यु हुनेको सङ्ख्या पनि बढिरहेको छ। सरकारले भने प्रतिशतको हिसाबमा यो मृत्यु कम भएको र नागरिकले जनस्वास्थ्यका मापदण्ड पालना गरी कोरोनालाई चाँडै परास्त गर्न सकिने बताउँदै आएको छ। अमेरिकामा गायक रामकृष्ण ढकालले जुटाए 18 लाख। गायक रामकृष्ण ढकालले कोरोना संक्रमित नेपालीका लागि 18 लाख रुपियाँ जुटाएका छन्। सङ्गीत कार्यक्रमका लागि अमेरिका पुगेका रामकृष्ण उतै रोकिएका छन्। उनले त्यहाँ रहेका नेपाली तथा नेपाली भाषी भुटानीहरूसँग अपिल गरेर उक्त रकम सहयोग जुटाएको जानकारीमा आएको छ। नेपालमा कोरोना महामारीको कहर बच्चिँदा अक्सिजन सिलिन्डरको अभाव गएर नागरिकको ज्यान गइरहेको छ। नेपालमा विषम स्थिति र नागरिक अक्सिजन नपाएकै कारण ज्यान गुमाउनु परिरहेको अवस्थामा रामकृष्णले 18 लाख बराबर सहयोग जुटाएका हुन्। नेपालमा विषम परिस्थिति हुँदा आफू अमेरिकामै रोकिए पनि त्यहाँ रहेरै भए पनि केही सहयोग गर्नु पर्ला भनेर केही दिन अघि अमेरिकामा रहेका श्रोता तथा दर्शकमा सहयोगको आह्वान गरेका थिए। मेरो विनम्र अनुरोधका साथ अमेरिकामा रहेका मनकारी नेपाली र भुटानी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले खुल्ला हृदयले सहयोग गर्नुभएको छ, उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। उनले भनेका छन्, सो क्रममा पहिलो चरणमा जम्मा भएको करिब 18 लाख रुपियाँ महावीर पुनको राष्ट्रिय आविष्कार केन्द्रको नाममा रहेको हिमालयन बैङ्कको खातामा जम्मा गरिएको पनि रामकृष्णले जानकारी दिएका छन्। अझै पनि केही मनकारी व्यक्तिहरूले सहयोग प्रदान गर्ने वचन दिएको बताउँदै त्यो रकम पनि नेपालको सामाजिक सेवामा उल्लेखीय योगदान पुर्याउने हिसाबमा राखिने रामकृष्णले बताएका छन्। रामकृष्ण यति बेला अमेरिकामै रोकिएका छन्। नमस्ते सबैमा, म गायक रामकृष्ण ढकालको तर्फबाट मैले केही समय अगाडि एउटा आह्वान गरेको थिएँ मेरो फेसबुक पेजबाट, जुन अहिले नेपालमा कोभिड-19 को कारणले गर्दाखेरि एउटा जुन अक्सिजन अभावको कारणले गर्दाखेरि एउटा जुन असहज स्थितिको सृजना भएको छ। धेरै नेपालीहरूले अकालमा मृत्युको सामना गर्नु परेको अवस्था छ। त्यसलाई लिएर मैले एउटा आह्वान गरेको थिएँ र त्यो आह्वानलाई कम समयमा अमेरिकामा रहनुभएको नेपाली तथा भुटिन्स नेपाली साथीहरूले, सङ्गीतप्रेमीहरूले सहयोग गरेर कम समयमा एउटा रकमको चाहिँ सङ्कलन भएको छ। जुन रकम अमेरिकी डलर 15,288 करिब 18 लाख रुपियाँ नेपाली जम्मा भएको छ र यो रकम मेरो व्यक्तिगत र यहाँहरूको सहयोगबाट सङ्कलन भएको रकम हो। यो रकमलाई मैले नेपालका वैज्ञानिक समाजसेवी सम्मानित नाम महावीर पुनज्यूको
नेपाल आविष्कार केन्द्रको खाता नम्बर हिमालयन ब्याङ्कको खाता नम्बरमा मैले चाहिँ नि वायर ट्रान्सफर मार्फत केही दिन अगाडि ट्रान्सफर गरिसकेको जानकारी यहाँहरूलाई गराउन चाहन्छु र एउटा यहाँहरूको चाहिँ नि एउटा योगदान एउटा सही ठाउँमा पुगेको पनि म यहाँहरूलाई विश्वास दिन चाहन्छु। भोलिका दिनमा कस्तो काम भयो यसको अपडेट पनि यहाँहरूलाई म दिनेछु महावीर कुञ्जुको संस्था मार्फत र एकचोटि फेरि यहाँहरू सबैलाई यो एउटा पुण्य कामको लागि यति धेरै कम समयमा यहाँहरूले जुन सहयोग गर्नुभयो यहाँहरूलाई हृदयदेखि नै म मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्दै यहाँहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै बिदा हुन्छु। नमस्कार। अब अर्को प्रसङ्ग, यति बेला काठमाडौँ उपत्यकामा निषेधाज्ञा छ। काठमाडौँ निषेधाज्ञाको समय भोलि बेलुका 12 बजे, भोलि राति 12 बजे सकिँदैछ। यही अवधिमा फेरि काठमाडौँ उपत्यकामा निषेधाज्ञा थप गर्ने निर्णय भएको छ। काठमाडौँ उपत्यकामा एक साताका लागि निषेधाज्ञा थप्ने निर्णय भएको काठमाडौँका प्रमुख जिल्लाधिकारी कालीप्रसाद पराजुलीले अनलाइन टिभी नेपाललाई जानकारी दिनुभएको छ। अब किराना पसल पनि खोल्न नपाइने जानकारीमा उल्लेख छ। काठमाडौँ उपत्यकामा निषेधाज्ञा एक हप्ताका लागि थपिएको स्रोतको दाबी छ। मङ्गलबार बसेको काठमाडौँ, भक्तपुर र ललितपुरका सिडिओहरूको संयुक्त बैठकले एक साताका लागि निषेधाज्ञा थप्ने निर्णय गरेको उल्लेख छ। यो सँगै निषेधाज्ञा जेठ 29 गतेसम्म कायमै रहेको पनि समाचारमा उल्लेख छ। आजबाट थपिएको निषेधाज्ञामा अब किराना पसल र डिपार्टमेन्टल स्टोर पनि खोल्न नपाइने भएको जानकारीमा उल्लेख छ। तर सागसब्जी, फलफुल, माछा, मासु, दुधका लागि भने बिहान 9 बजेसम्म खोल्न पाइने आदेश दिएको काठमाडौँका प्रमुख जिल्लाधिकारी कालीप्रसाद पराजुलीले बताउनु भएको छ। पछिल्लो समय कोरोना सङ्क्रमण बढ्दै जाँदा सरकारले आजैबाट लागू हुने गरी अध्यादेश पनि जारी गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले केही समय अगाडि कोभिड-19 सङ्कट व्यवस्थापनका लागि गरेको अध्यादेश आजबाट कडाई रूपमा लागू गरिएको पनि काठमाडौँका प्रमुख जिल्लाधिकारी कालीप्रसाद पराजुलीले बताउनु भएको छ। पछिल्लो समय कोरोना सङ्क्रमण बढिरहँदा काठमाडौँका प्रमुख जिल्लाधिकारीको हस्ताक्षर रहेको एक विज्ञप्ति सार्वजनिक भएको छ। विज्ञप्तिमा भनिएको छ, काठमाडौँ उपत्यकामा नयाँ भेरिएन्टको कोभिड-19 को महामारीको सङ्क्रमण तीव्र रूपमा बढिरहेको हुँदा उक्त सङ्क्रमणको रोकथाम र नियन्त्रणका लागि नेपाल सरकार मन्त्री परिषदको निर्णय बमोजिम कोभिड-19 सङ्कट व्यवस्थापन सम्बन्धमा व्यवस्थापन गर्न बनेको अध्यादेश 2078 को दफा 4 को स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को उपदफा 3 ले दिएको अधिकार प्रयोग गरी 2078 1 महिना 21 गतेको आदेशमा तपसिल बमोजिम जारी हुने गरी 78 2 महिना 14 गते बिहान 1 बजेदेखि मिति 2078 2 20 गते राति 12 बजेसम्म काठमाडौँ जिल्लाभर लागू हुने गरी निरन्तरता दिएको बेहोरा उल्लेख गरिएको छ। यो आदेशको पालना गराउनु हुन सबै व्यक्ति सङ्घ संस्था, पेसाकर्मी, व्यवसायी र आम नागरिकको कर्तव्य हुनेछ र यो आदेशको उल्लङ्घन गरेमा प्रचलित कानुन बमोजिम कारबाही हुने बेहोरा सबैमा जानकारी गरिएको छ, विज्ञप्तिमा भनिएको छ। विज्ञप्तिमा सर्वसाधारणका लागि आवतजावतको हकमा औषधि, खाद्य वस्तु र अन्य अत्यावश्यक उपभोग्य वस्तु र सेवा खरिदको कामका साथै अत्यावश्यक सेवा लिनुपर्दा बाहेक कुनै पनि व्यक्ति घरबाट बाहिर ननिस्किने, मर्निङ वाक र इभिनिङ वाक बन्द गर्ने भनिएको छ। दुई व्यक्तिबीच कम्तीमा 2 मिटरको दूरी कायम राख्ने पनि भनिएको छ। त्यस्तै विज्ञप्तिमा भनिएको छ, अनिवार्य रूपले मास्कको प्रयोग गर्ने, पटक पटक साबुन पानीले हात धुने र सेनिटाइजरको प्रयोग गर्ने। साथै सभा सम्मेलनको हकमा भनिएको छ, सबै प्रकारका सभा सम्मेलन, गोष्ठी, तालिम, सेमिनार, सिनेमा हल, पार्टी प्यालेस, डान्स बार, दोहोरी, नाचघर, क्लब, स्विमिङ पुल, सपिङ मल, मनोरञ्जन स्थल, सैलुन, ब्युटी पार्लर, हेल्थ क्लब, फुडसल, जिमखाना लगायत सम्पूर्ण चिडियाखाना, रङ्गशाला, दर्शक उपस्थित हुने खेलकुद र मानिसको भिडभाड हुने अन्य सबै प्रकारका सामग्री सञ्चालन गर्ने कार्यक्रम बन्द हुनुपर्ने बताइएको छ। विवाह व्रतबन्धको हकमा बढीमा 7 जना भन्दा बढी स्वास्थ्य मापदण्ड अनिवार्य रूपमा पालना गर्ने, आफ्नो घर वा बसेको स्थानमा मात्रै गर्ने, होटल र पार्टी प्यालेस पूर्ण रूपमा प्रयोग गर्न नपाउने भनिएको छ। त्यस्तै विवाह वा व्रतबन्धको हकमा एकवटा सवारी साधन, बेहुला बेहुली समेत प्रयोग गर्ने गरी ब्यानरको आधारमा आवतजावत गर्न पाउने जानकारी दिएको छ। पुजारीबाट हुने नृत्य, पूजा बाहेकका सम्पूर्ण धार्मिक तथा सांस्कृतिक कार्यक्रम गर्न नपाइने उल्लेख गरिएको छ। पछिल्लो समय सङ्क्रमण बढ्दै जाँदा काठमाडौँ उपत्यकामा कडाई गरिएको छ। साथै काठमाडौँका प्रमुख जिल्ला अधिकारीले 1 हप्ताका लागि पुग्ने खाद्यान्न लगायत अन्य सामग्री जोहो गर्न पनि
आग्रह गर्नुभएको छ। रियालिटी सो कमेडी च्याम्पियनबाट चर्चित बनेका बारा जितपुरका आदर्श मिश्रका बुवाको ज्यान गएको छ। उनले 2 दिनअघि आफ्नो युट्युब च्यानलमा एउटा भिडियो समेत राखेका थिए, जसमा नारायणी अस्पतालमा कोरोना सङ्क्रमितको डायलिसिसमा समस्या रहेको उल्लेख गरेका थिए। आदर्शले भनेका थिए आफ्नो बुवा डायलिसिसको बिरामी भएका कारण बुवालाई डायलिसिसमा समस्या भएको छ। दुःखका साथ भन्नु परिरहेको छ, नारायणीमा किडनी पेसेन्टको डायलिसिस नहुने भएको छ। अस्पतालमा कोभिड सङ्क्रमितका लागि छुट्याइएको 2वटै मेसिन समेत बिग्रिएको छ। पोखराबाट इन्जिनियर आउनुपर्छ, किन आएको छैन थाहा छैन। आउन नमिलेर हो, यहाँबाट सूचना नगरेर हो, पहिलो पेमेन्ट बाँकी भएर हो वा के भएर हो, नारायणी अस्पतालले के गर्न खोजिरहेको छ थाहा छैन। मृगौलामा समस्या देखिएपछि मिश्रका बुवाको डायलिसिस 3 वर्षदेखि नेसनल मेडिकल कलेजमा भइरहेको थियो, तर बुवा कोरोनामा सङ्क्रमण समेत पुष्टि भएपछि मेडिकल कलेजले डायलिसिस गर्न मानेको थिएन। नेसनलले बाबा होटलमा सञ्चालन गरेको कोरोना अस्पतालमा डायलिसिस सेवा दिएको छैन। आदर्शले स्वास्थ्य मन्त्रालयको डायलिसिस सेवा नरोक्न भनेको छ भन्दा पनि अस्पतालले नसुनेको आदर्शले गुनासो गरेका थिए, तर आदर्शका बुवाको मृत्यु भइसकेको छ। यसरी स्वास्थ्य क्षेत्रको विकृतिका विषयमा आदर्शले बार सामाजिक सञ्जालमा कडा आक्रोश पोखेका थिए। आदर्शले मिडियाहरूप्रति पनि आक्रोश पोखेका थिए। मिडियाहरू यस्तो गाह्रो अवस्थामा कहाँ छन् भन्दै मिडियालाई प्रश्न गरेका थिए, तर आदर्शले बुवालाई थप उपचारका लागि भरतपुर लगेका थिए, तर उपचारको क्रममा मङ्गलबार उनका बुवाको मृत्यु भएको थियो। यति बेला सामाजिक सञ्जालमा आदर्शका मिश्रका बुवाको मृत्यु हुनुलाई सरकारको दोष भनेर मानिसहरूले सरकारप्रति आक्रोश पोखिरहेका छन्। समयमै राम्रोसँग डायलिसिस हुन सकेको भए आदर्शका बुवा बाँच्ने आदर्शको आशा थियो। अब अर्को प्रसङ्ग, काठमाडौँ उपत्यकामा कोरोना सङ्क्रमितको सङ्ख्या बिस्तारै घट्दै गएको छ। दैनिक थपिने कोरोना सङ्क्रमितको सङ्ख्या काठमाडौँ उपत्यकामा घट्दै गर्दा काठमाडौँ उपत्यका जिल्लाभन्दा बाहिर कोरोना सङ्क्रमण बढिरहेको छ। जेठ पहिलो साताको तथ्याङ्कको आधारमा उपत्यकामा सङ्क्रमण दर क्रमशः घट्दै गएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण पौडेलले जानकारी दिनुभएको छ। पछिल्लो समय उपत्यकामा कोरोना सङ्क्रमणको दर घटिरहेको पनि बताइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्कअनुसार जेठ 1 गते काठमाडौँ उपत्यकामा 2882 जना सङ्क्रमण देखिएको थियो भने साताको अन्तिम जेठ 7 गते 2447 जनामा सङ्क्रमण देखिएको छ। सङ्ख्यात्मक हिसाबले तुलना गर्ने हो भने जेठ 3-6 गते बाहेक काठमाडौँ उपत्यकामा सङ्क्रमण घटेको देखाउँछ। तथ्याङ्क अनुसार जेठ 3 मा 3213 जना र 3232 जनामा सङ्क्रमित थपिएका छन्। उपत्यकाभन्दा बाहिरका जिल्लामा सङ्क्रमण दर बढ्दो रहेको मन्त्रालयले जनाएको छ। उपत्यका बाहिर सङ्क्रमण बढ्नुले गाउँ गाउँमा सङ्क्रमण फैलिरहेको अवस्थामा देखाउने डाक्टर पौडेलले बताउनु भएको छ। पछिल्लो समय कोरोना सङ्क्रमणको दर बढिरहँदा कतिपय स्थानमा अक्सिजन अभाव, आइसियु अभाव र भेन्टिलेटरको अभाव रहेको बताइएको छ। तर अब भने सरकारले अस्पतालका शैय्यामा अक्सिजन, आइसियु र भेन्टिलेटरका लागि केही जोहो गर्न सकिने बताउँदै आएको छ।